वंगु बैशाख 30 गते जुगु स्थानीय तया निर्वाचन निर्वाचित ज्यावापि जनप्रतिनिधित्व त थिथि संघ संस्था हनावया चंगुदु थोए चले कुंगु शनिबार यलया जले ललितपुर हस्तकला संघ कोषले यला जिल्ला दुने चंगु संगु नगरपालिका लिसे संगु गाउँपालिका या मेयर उपमेयर ते त हंगुखा हना जाजोले यल महानगरपालिकाया मेयर चिरीबाबु महर्जन उपमेयर मञ्जली साक्य महालक्ष्मी नगरपालिकाया प्रमुख हरि गोविन्द श्रेष्ठ उपप्रमुख लक्ष्मी महर्जन बागपट्टी गाउँपालिकाया अध्यक्ष वीरबहादुर लोपचन उपाध्यक्ष भक्तबहादुर दलामी मगर माङकाल गाउँपालिकाया अध्यक्ष गणेश केसी उपाध्यक्ष दोलमा माया गोले कोञ्जेसम गाउँपालिकाया अध्यक्ष कृष्ण मान लामा उपाध्यक्ष राजन प्रसाद लिसे यला महानगरपालिकाया नि गुगु ओदाया ओदा अध्यक्ष लिसे ओदा सदस्य तेत सग ब्या सम्मान यागु ख जाजोले नव निर्वाचित जनप्रतिनिधित्व थपिन्छ जनभावना कथा सुशासन कायम याना ज्या यागु प्रतिबद्धता पंका दिगु ख पाँच वर्षको दौरानमा मेक नो मिस्टेक अर्थात गल्ती नगर भन्ने जुन सिद्धान्त छ त्यसलाई चाहिँ हामीले अनुसरण गरेर अगाडि बढेका छौँ तसर्थ हामीले यही अन्तर्गत यही सिलसिलालाई हामीले दोहोऱ्याएर आउँदो पाँच वर्षको दौरानमा चाहिँ नेपाल मुलुकभरिकै कोही पनि व्यक्ति विशेषले सबैभन्दा बेस्ट नगरपालिका कुन भनेर सोद्धाखेरि ललितपुर महानगरपालिका बनाउनु छ कसैले हामीले टप फाइभमा होइन टपमै आउनेछ फर्स्टमै हुनुहुन्छ कसैले यतातर्फ हाम्रो ध्यान आकृष्ट भएको छ र यतातिर हामी चाहिँ एकदमै लागि पर्नुपर्छ हाम्रो अस्तित्व हाम्रो पहिचान र हाम्रो समग्र महानगरकै एउटा समृद्धिको बाटोमा जाने हो भने यो हस्तकलालाई हामीले प्राथमिकताको रूपमा राख्नै पर्छ र यहाँहरूलाई
पनि हाम्रो आभार छ र निरन्तर रूपमा सहकार्य चाहिँ ललितपुर महानगर र हस्तकला संघको बीचमा रहने छ भन्ने कुराको पनि मैले आशा तथा अपेक्षा गरेकी छु संघ नायक रमेश सिंह लगायत नवनिर्वाचित जनप्रतिनिधि तेत फिन्तुना अध्यक्षता दिएको छ ललितपुर जिल्ला परापुर कालदेखि नै हाम्रा पुर्खाहरूले जाजोले ललितपुर हस्तकला सामाजिक रीतिथिति तथा संस्कृति मूल्य मान्यता अनुसार कला संस्कृति संस्कृतिले भरिएको जिल्ला हो यस्तो जिल्लामा बस्न पाएकोमा हामी गौरवान्वित भएका छौँ यस्तो जिल्लामा यहाँहरूले समस्त जनताबाट भारी विश्वासको मतली आउनु भएकोमा सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु